नमस्कार। हामी यतिखेर जनता मावि गाउँको प्राङ्गणमा उभिएका छौँ। सुनसरी गाउँपालिका प्राकृतिक प्रकोप अथवा चट्याङबाट प्रभावित चट्याङ प्रकोप क्षेत्र अन्तर्गत पटक पटक यो गाउँमा चट्याङले प्रभावित बनाई विभिन्न घटना जनधनको क्षति पुर्याएर भाइरल भएको यो ठाउँ 2080 श्रावणमा सुनसरी गाउँपालिका वडा 3 मौलावन कुइपा भन्ने ठाउँबाट एकजना जनप्रतिनिधिको पनि नै डेथ भएको थियो। त्यसै गरी 81 आषाढ महिनामा अविरल वर्षा चट्याङको कारणले यसै विद्यालय जनता मावि गाममा कक्षा 5 मा अध्ययनरत गोमाला घरतीको पनि डेथ भएको थियो। 60 मा आफूसँग रहेको भाउजूको पनि डेथ भएको थियो। त्यसै गरी 82 आषाढ महिनामा पनि ठुलो गाउँ पाङबाङ मौलावन सरकारी तथा निजी घरहरूमा धेरै क्षति पुर्याएको थियो। त्यसै गरी हालको यो 2083 साल आषाढ 22 गते जनता मावि गाममा कक्षा 6 मा अध्ययनरत घनश्याम विक 4 बजेपछि आफ्नो घरमा पुगिसकेपछि करिब 4:20 बजे अचानक घरमा बसिरहेको बेलामा चट्याङ आई चट्याङबाट प्रभावित भई बेहोस अवस्थामा आफ्ना आफन्तहरूले सुलीचौर प्राथमिक स्वास्थ्य केन्द्र PSCमा उपचार गरी आज मात्र विद्यालयको प्राङ्गणमा टिकेका घनश्याम विकसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। हजुर, तपाईँको नाम परिचय दिनुहोस् न। नमस्ते, मेरो नाम घनश्याम विक हो। मेरो बाबाको नाम लालमणि विक हो। मेरो मम्मीको नाम हरिदेवी विक हो। म श्री जनता माध्यमिक विद्यालय कक्षा 6 मा अध्ययन गर्दछु र म आषाढ 22 गते म विद्यालयबाट घर जाने बेला 4:20 जाने बेला चट्याङ खसेर म बेहोस भएर सिलीचौरको अस्पतालमा गएर होस आएको। बल्ल हिजो मात्र आइपुग्यो होइन? अनि अहिले के छ? अहिले यहाँ छाती दुख्छ। छाती मात्र दुखिरहेछ? अरू खासमा समस्या छैन? धेरै बोल्न दिँदैन। अनि त्यसरी 22 गतेको दिनमा त्यो घरमा को थियो त्यहाँ? भान्जा भने ए त्यो भान्जा? हजुरको नाम? मेरो नाम रोहित सेन्सिरी हो। ए अनि कसरी चट्याङ आयो? चट्याङ खास हाम्रो अन्तर्गतमा खसी छ अनि त्यहाँदेखि त्यसको झट्काले यसलाई प्रत्यक्ष लागेन त्यसको झट्का होइन, भाइब्रेसनले त्यो चाहिँ बेहोस भयो। त्यसपछि तपाईँहरू के गर्नुभयो? मैले अलिअलि पानी खनाइदिएँ। त्यसपछि आमा बुवालाई जानकारी गर्यो होइन? अनि तत्कालै आमा बुवाहरू आउनुभयो? ए त्यसपछि के भयो? त्यसपछि अस्पताल लैजाने सल्लाह चाहिँ गर्यो होइन? आमा बुवाहरू कहाँ जानुभएको थियो? मकै खन्न जानुभएको थियो। ए आजभोलि मकै खन्ने सिजन छ त्यही भएर हो। ए यसरी ल धन्यवाद। यसरी दिनानुदिन बर्सातको याममा परिवर्तनको कारणले आँधी हुरी जतिखेर मेघ गर्जन्छ, आकाश चम्किन्छ, त्यतिखेर यो ठाउँ यो गाउँका मान्छेहरू अत्यन्तै आतङ्कित भयभीत हुने स्वाभाविक छ र सबै घरहरूमा अर्थिङ पनि अति आवश्यक रहेको छ र चट्याङबाट जोगिनका लागि अत्यन्तै हाम्रा यो विद्यालयका सेवा क्षेत्रभित्र रहनुभएका सबै अभिभावकज्यूहरू विद्यार्थीहरू यो मौसम अत्यन्तै सचेत भएर लाग्नुपर्ने अवस्था देखिन्छ होइन। यो गाउँ यो ठाउँ अथवा सुनसरी विभिन्न अग्ला डाँडा पाखाहरूमा यहाँ चट्याङलाई पूर्ण रूप गर्न सकिँदैन, तर चट्याङ आउनुभन्दा पूर्व सूचना दिने एउटा अत्याधुनिक सेन्सरसिप मेसिनको अति खाँचो भएको छ। सबै सरकारवाला निकायलाई चट्याङबाट
जोगिनका लागि र चट्याङबाट हुने यो क्षेत्रमा जनधन क्षति न्यूनीकरण गर्नका निम्ति विश्व बजारमा अत्याधुनिक सेन्सरसिप मेसिन जडान गरेमा जनधन क्षति न्यूनीकरण हाम्रा विद्यालयमा पठन पाठन गर्ने अबोध बालबालिकाहरूको भविष्य सुरक्षित हुने कुरामा कुनै शङ्का छैन। सबैको ध्यान जाओस्। हवस् त, धन्यवाद।